हेलो फ्रेन्ड, होइन आज चाहिँ हामी यो samsonic को 2.1 को एचसीटीसीबाट चल्छ यो होइन। यो च्यानललाई सब्सक्राइब गरेर प्ले आइकन अलमा राखिदिनु होला। यस्तो रहेको छ नि क्वालिटी जलपाइगुडी यस्तो रहेको छ। आठवटा प्लास्टिक निकालेको छैन यसको के भयो। डिस्प्ले छ हामी अनबक्सिङ एउटै छ। सँग मिसिएर बडीगार्ड बनेको छ। बुर्तिवाङ बजारबाट केही तल सेरा बगरमा आएर बडीगार्ड बन्ने निसी खोलाको दर्जनौं ठाउँमा अतिक्रमण भएको स्थानीयको गुनासो छ। घाट अवैध रूपमा संरचना निर्माण गर्नुका साथै ढुङ्गा गिटी र बालुवा थुपार्दा दाह सुक्कामा समस्या पर्ने गरेको छ। पुनमगरले पछिल्लो समय अतिक्रमण बढेसँगै भएको पुनमगर नहुँदै गएको घाट पवित्र मसामी घाटलाई संरक्षण गर्नुपर्ने मलामी भनाइ छ। समेत बचालेको उहाँ लास्टसम्म हेरेर साथ दिनुभएकोमा ले गर्दाखेरि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र यो भिडियोलाई लाइक गरिदिनु होला।